सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन। सुरु गरौँ मध्य प्रदेशमा बाढी सम्बन्धी प्रसङ्गबाट। मध्य प्रदेशमा सोमबारदेखि सुरु भएको अविरल वर्षाका कारण 155वटा घरधुरी डुबानमा परेको छ। पर्सा, रौतहट र महोत्तरीमा खोलामा आएको बाढीका कारण घरहरू डुबानमा परेको मध्य प्रदेश प्रहरी कार्यालय जनकपुरले जनाएको छ। मध्य प्रहरी कार्यालय जनकपुरका प्रवक्ता प्रहरी उपरीक्षक महेन्द्र कुमार श्रेष्ठका अनुसार पर्सामा 20, रौतहटमा 75, महोत्तरीमा 60वटा घर धुरी डुबानमा परेको छ। महोत्तरीको सोनमा गाउँपालिका खोलाले बगाउँदा 1 जना बेपत्ता भएका छन्। सर्लाही र रौतहटमा बाढीले बगाउँदा 2 जनाको मृत्यु भएको छ। धनुषामा कमला नदीमा आएको बाढीले श्रीमान र श्रीमती बगाएको छ। मंगलबार दिउँसो कमला नदीमा बगेको दाउरा निकाल्ने क्रममा श्रीमान श्रीमती बेपत्ता भएका छन्। पर्साको वीरगञ्ज महानगरपालिका वार्ड नम्बर 11 स्थित डोमबस्ती, रौतहटको फतुवा विजयपुर नगरपालिका वार्ड नम्बर 8 बुनियाद गाउँ डुबानमा परेको छ। त्यस्तै रौतहटकै दुर्गा भगवती गाउँपालिका 5 बरहरवा टोलमा बागमती खोलाको बहाव बढ्न गई बस्तीमा पानी पसेको। महोत्तरीको लोहारपट्टी नगरपालिका 5 डरौरा गाउँ र बलवा नगरपालिका 11 भगवतीपुर स्थित अविरल वर्षाका कारण रातो खोलामा पानीको बहाव बढ्न गई खोला रोक्नका लागि लगाएको तटबन्ध 12 मिटर फुटेर भत्किँदा बस्तीमा पानी पसेको प्रवक्ता श्रेष्ठले जानकारी दिनुभयो। त्यस्तै बाढी तथा डुबानका कारण 2 जनाको मृत्यु भएको छ भने 3 जना बेपत्ता भएका छन्। रौतहटमा 11 र सर्लाहीमा 72 जना गरी कुल 83 जनाको उद्धार गरिएको प्रदेश प्रहरी कार्यालयले जनाएको छ। बाढी तथा डुबानका कारण विभिन्न जिल्लाहरूमा सडकहरू समेत अवरुद्ध भएको हो। प्रादेशिक अस्पताल जनकपुरमा 1 वर्ष अघि उद्घाटन गरेर प्रयोगविहीन रहेको मेडुलेटर ओटी विशिष्ट शैलीक्रिया कक्ष सञ्चालनमा आएको छ। यूरो जर्नल र अर्थो विशिष्ट शैलीक्रिया कक्ष सञ्चालनमा आएको अस्पतालका प्रवक्ता चर्मरोग विशेषज्ञ डाक्टर रामज्ञान यादवले जानकारी दिनुभयो। उहाँले अब ल्याप्रोस्कोपी विधिबाट पनि बिरामीको शैलीक्रिया सुरु भएको बताउनुभयो। न्युरो सम्बन्धी जनशक्ति नभएका कारण न्युरो ओटी सञ्चालनमा ल्याउन नसकेको उहाँको भनाइ छ। उहाँले प्रादेशिक अस्पतालमा न्युरो सम्बन्धी विशेषज्ञ छैन, हामीले खोजी गरिरहेका छौँ। जनशक्ति भेटिए लगत्तै न्युरो सर्जरी पनि हुन्छ। मधेस सरकारले करिब 10 करोड खर्चेर 3वटा मेडुलेटर ओटी 1 वर्ष अघि स्थापना गरेको थियो। 30 भदौ 2079 मा तत्कालीन सामाजिक विकास मन्त्री नवल किशोर शाहले नवनिर्मित 3वटा मोडुलेटर अपरेसन थिएटरको उद्घाटन गरेका थिए। तर वर्ष दिन बित्न लाग्दा समेत सञ्चालनको कुनै अत्तो पत्तो थिएन। प्रादेशिक अस्पतालमा पहिलादेखि 2वटा शैलीक्रिया कक्ष मात्र सञ्चालनमा छ। जनशक्ति अभावमा 2वटा शैलीक्रिया कक्षबाट दिन तोकेर पालै पालै उपचार सेवा दिने गरिएको छ। जटिल प्रकृतिका बिरामी अन्यत्र रेफर गर्ने गरिन्छ। मध्य प्रदेश सरकारको ठूलो र गौरवको प्रादेशिक अस्पताल पछिल्लो समय मध्य स्वास्थ्य विज्ञान प्रतिष्ठान अन्तर्गत रहेको छ। हाल 350 बेडको अस्पताल 100 बेड धान्न जनशक्तिले चलिरहेको अस्पतालका प्रवक्ता डाक्टर यादवले बताउनुभयो। जनशक्ति आपूर्ति नभएसम्म शैलीक्रिया बिहान 9 बजेदेखि साँझ 5 बजेसम्म हुनेछ। इमर्जेन्सी बाहेकका बिरामीले शैलीक्रियाका लागि पालो कुर्नुपर्ने उहाँको भनाइ छ। मार्केटिङका लागि विराटनगरबाट सिराहा आएका 1 युवक मृत अवस्थामा फेला परेका छन्। विराटनगर स्थित पाथीभारा कफी उद्योगका सञ्चालक 28 वर्षीय सिद्धान्त भट्टराई अर्धनग्न अवस्थामा मृत फेला परेका हुन्। मंगलबार कफीको मार्केटिङका लागि आएका उनी बुधबार सिराहाको मिर्चैया नगरपालिका 5 कटारी चोक स्थित शम्भु होटलको पछाडि मृत अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। मृतक भट्टराई विराटनगर महानगरपालिका 10 का बासिन्दा हुन्। जिल्ला प्रहरी कार्यालय सिराहाका प्रहरी उपरीक्षक टेकु नन्द इवा लिम्बुका अनुसार भट्टराई मृत भेटिएपछि अनुसन्धानका लागि शम्भु होटल सञ्चालक बाबु छोरा अनुसन्धानका लागि नियन्त्रणमा छन्। भट्टराई मंगलबार बेलुकाको 9172 नम्बरको पिकअप जिपमा कफीको मार्केटिङ गर्दै चालक सागर राईसँग सहदेव होटलमा बस्न पुगेका थिए। सो होटलमा खानपिनपछि राति करिब 11 बजे भट्टराई नजिक रहेको शम्भु होटल पुगेका थिए। चालक भने सुत्न कोठा गएका थिए। राति पौने 11 बजेतिर शम्भु होटलमा पुगेर भट्टराईले बियर
मगाएर खाएपछि शौचालय जान भनेर हिँडेको तर नफर्किएपछि खोजी गर्दा मृत अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। शौचालयबाट फर्किने क्रममा भित्र नआई माथि छतबाट चढ्यो होला, छतबाट लडेको हुन सक्छ। प्रहरी उपरीक्षक लिम्बुका अनुसार मृतकको टाउको र छातीमा सामान्य चोट जस्तो देखिन्छ। यस सम्बन्धमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। पशुपति क्षेत्र विकास कोषले नवनियुक्त भट्ट बीएस विनय अगडियालाई बुधबार विधिवत रूपमा पशुपतिनाथको मूल मन्दिरमा प्रवेश गराएको छ। विधिवत रूपमा पशुपतिनाथ मन्दिर प्रवेश गर्नुभएका भट्ट अडिगालाई मूल भट्ट गणेश भट्टले पशुपात दीक्षा प्रदान गर्नुभएको कोष संस्कृति संरक्षण महाशाखाका प्रमुख गौरी शंकर पराजुलीले जानकारी दिनुभयो। नवनियुक्त भट्टले आर्यघाट अघि विष्णुपाद कामा बसी प्रायश्चित गोदान गरेर पशुपति क्षेत्रको विभिन्न देवी देवताको विधि अनुसार दर्शन र परिक्रमा गरी मन्दिर प्रवेश गर्नुभएको हो। नवनियुक्त भट्ट अडिगाले भण्डारेश्वर, तामेश्वर, खङ्जिनेश्वर, कृष्णेश्वर, शंकराचार्य मठ, झम्केश्वर, पशुपति स्थित चङ्गो नारायण आगमन घर, रुद्र गोरेश्वर, बासुकीनाथको मन्दिर हुँदै पशुपति मूल मन्दिर स्थित बुढा नीलकण्ठ, आर्यघाट, भद्रेश्वर, चतुष्की लिङ्गबाट मूल भट्ट निवास, कुमारी स्थान, कीर्तिमुख भैरव, उन्मत्त भैरव आदि देवी देवताको दर्शन पूजा आराधना गर्दै पशुपतिनाथ मूल मन्दिर प्रवेश गर्नुभएको हो। उहाँलाई मूल भट्टले पशुपात दीक्षा सहित मन्दिर प्रवेश गराउनु भएको थियो। नियुक्तिपछि भट्ट अडिगा 5 दिनसम्म पहिले बम्बई ढुकुटी घर भएको स्थानमा हाल कृष्ण मन्दिरसँगै गुप्तवास बस्नु भएको थियो। मूल भट्ट संयोजकत्वको विधिवत परिषदको सिफारिसमा भट्ट अडिगालाई पशुपति क्षेत्र विकास कोषले अनुमोदन गरेको थियो। दक्षिण भारतको त्रिलिङ्गी ब्राह्मण परिवारका अडिगा पशुपतिनाथको दक्षिण मुहारको पुजारीका रूपमा नियुक्त हुनुभएको कोषका प्रवक्ता एवं कार्यकारी निर्देशक डाक्टर घनश्याम खतिवडाले बताउनुभयो। यस मुहारका पुजारी रमाकान्त भट्टले करिब 4 महिना अघि स्वास्थ्यको कारण देखाउँदै राजीनामा दिनुभएको थियो। राजीनामा दिएको 4 महिनामा प्रशासनिक लगायत प्रक्रिया पूरा गरी उहाँलाई दक्षिण मुहारको पुजारीका रूपमा नियुक्ति गरिएको हो। बुधबार बसेको राष्ट्रिय सभाको बैठकमा प्रमुख प्रतिपक्षी दल एमालेले अवरोध गरेपछि बैठक स्थगित भएको छ। सुन प्रकरणमा छानबिनको माग गर्दै एमालेले राष्ट्रिय सभा बैठक अवरोध गरेको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिरिँदै गर्दा साउन 3 गते झन्डै 100 किलो सुन राजस्व अनुसन्धान विभागको टोलीले समातेको थियो। एमालेले उक्त प्रकरणमा छानबिनका लागि उच्च स्तरीय छानबिन समिति बनाउनु पर्ने माग गर्दै आइरहेको छ, तर सरकार छानबिन समिति बनाउन अस्वीकार गरिरहेको छ। एमालेले सो माग राख्दै साउन 10 यता राष्ट्रिय सभा र प्रतिनिधि सभाको बैठक अवरोध गर्दै आएको छ। यसरी चाहिँ हाउस अहिलेसम्म चलेको छैन। माने पालो पालो बोलेका छौँ, शिष्टतापूर्वक बोलौँ। देशमा भएका विभिन्न समस्याहरूको बारेमा हामी अत्यन्तै संवेदनशील छौँ। म छिट्टै टुङ्गिहाल्छु। यसको विषयमा प्रमुख प्रतिपक्ष मात्र होइन, सत्ता पक्षका माननीयले यो सदनमा म अनसन बस्छु भनेर समेत उहाँहरूले बोल्नु भएको छ। यही राष्ट्रिय सभामा पनि प्रमुख प्रतिपक्ष के अरे सत्ता पक्षकै माननीयले दलको नेताले बोल्नु भएको छ। यसको विषयमा गृहमन्त्री र अर्थमन्त्रीको संलग्नता छ भनेर आशंका गरेर बोल्नु भएको हो। ती कुराहरूलाई हामीले के मान्छौ के भन्नुहोस् मान्ने समाज अध्यक्ष महोदय, हामीले त्यसैले यो कार्यव्यवस्था भएको कुरामा बाहिर गरेर फेरि जुन कुरो चाहिँ माननीयले आरोप लगाउनु भएको छ त्यो रेकर्ड खोलेर हेर्नुहोस्। कुनै रेकर्ड खोलेर हेर्नुहोस्। यही सदनमा बोलेको र यही माननीय र सम्पादकीय अध्यक्ष माननीय जोरी नगरौँ। यसरी होइन, रेकर्ड यो होइन, आफ्नो कुरा अन्त कार्यक्रम त अगाडि चलाउनु पर्यो। चलाउन लागिसकेपछि केही छ भने परेर उठिसकेपछि त के हो भनेर समय दिनु पर्यो, त्यति मात्रै हो। किनकि मैले त कार्यमा अरू चलाउने कुराहरू मैले रोक्ने कुरा त भएन। पहिला बिमला राई सक्नु के अरे बिमला मान्ने सक्नुहुन्छ, त्यसपछि भन्नुहोस्। सम्माननीय अध्यक्षज्यू, मैले यो विषयलाई कसैले आरोप लगाउन खोजेको होइन। मैले मात्रै
यो सुन तस्करी काण्डमा प्रतिपक्षको मात्रै विषय नभएर यो सत्ता पक्षको पनि विषय हो। मैले यसरी मात्रै आग्रह गर्न खोजेको हो। त्यसैले म यो उच्च स्तरीय छानबिन समिति गठन गरोस्, जति सकोस् छिटो सरकारले यो गठन गर्छ त्यति नै छिटो यो सदन सुचारू हुन्छ, म यो आग्रह गर्न चाहन्छु। र तबसम्मका निम्ति हामीले फेरि पनि यो सदनलाई अगाडि बढाउन सक्दैनौँ। बुधबारको बैठकमा एमाले सांसदहरूले अवरोध गरिरहेपछि राष्ट्रिय सभाको अध्यक्ष गणेश तिमल सिन्हाले अर्को बैठक साउन 26 गते शुक्रबार 11 बजे र 1 मिनेटमा बस्ने गरी स्थगित गर्नुभएको छ। प्रतिनिधि सभाको बैठक सुरु हुन साथ प्रमुख प्रतिपक्षी दल नेकपा एमाले नाराबाजी सहित संसद अवरुद्ध गरेको छ। प्रतिपक्षीको अवरोधपछि निर्धारित सबै कार्यसूची हटाइएका छन् भने बैठक शुक्रबारसम्मका लागि स्थगित भएको छ। बैठक सुरु हुन साथ एमाले सांसद सूर्यबहादुर थापा छेत्रीले अवैध सुन तस्करी प्रकरणबारे छानबिन समिति बनाउनु पर्ने आफ्नो पार्टीको माग रहेको बताउनुभयो। उहाँले आफ्नो पार्टी भनाई राखिरहँदा सत्तापक्षका सांसद पनि आफ्नो आसनबाट उठ्नु भएको थियो। सांसद थापा बोलिरहेकै बेला सत्तापक्षका सांसद पनि उठेपछि सभामुख देवराज घिमिरेले उहाँहरूलाई बस्न आग्रह गर्नुभएको थियो। सत्तापक्षका सांसदले आसन ग्रहण गरेपछि एमालेका सांसदहरूले रोस्टम घेराउ गर्दै नाराबाजी गर्नुभएको थियो। यही साउन 2 गते सिना मङ्गलबाट बरामद भएको अवैध सुन भित्रिएको विषयमा छानबिन समिति बनाउनु पर्ने एमालेले माग राखेको छ। बैठकमा सभामुख देवराज घिमिरेले सुन तस्करीसँग सम्बन्धित विषयमा विभिन्न कोणबाट छलफल भइरहेको र सदनलाई गृहमन्त्रीले जवाब दिइसक्नु भएकोले सदन सञ्चालनमा सहयोग गर्न एमाले सांसदहरूलाई आग्रह गर्नुभएको छ। साउन 2 गते उहाँले के सवाल भइरहेको 1 क्विन्टल सुनको बारेमा, त्यसको छानबिनका बारेमा माननीय सदस्यहरू बसौं, आसन ग्रहण गरौं ताकि के कुराहरु बारेमा हामीले आग्रह गरेका छौं। र साउन 2 गतेको घटना आज 24 गते भइसक्यो। बाट छलफलहरू गरिरहेका छौं। यो छलफल गर्ने सन्दर्भमा मान्यजीहरूले राख्नुभएका कुराहरू पनि सदनमा जानकारी भइसकेको छ। मान्य सदस्यहरूले जानकारी गराइसकेपछि सरकारको तर्फबाट गृहमन्त्रीजीले राख्ने कुराहरू पनि राख्नु भएको छ। अहिले देशमा बाढी पहिरोले आक्रान्त भएको परिस्थिति छ। विभिन्न परिघटनाहरू पनि घटिरहेका छन्। जनताको प्रतिनिधिको नाताले यहाँहरूले संसदमा राख्नुपर्ने कुराहरू पनि धेरै छन्। यसको महत्त्वलाई ध्यानमा राखेर म मान्य सदस्यहरूलाई हाम्रो नियमित कारबाहीलाई अगाडि पनि बढाउँ र यो समस्यालाई पनि समाधान गर्नलाई हामी अगाडि बढ्दै जाउँ। त्यसकारणले माननीय सदस्यहरू आफ्नो आसनमा फर्कनुहोस्, आसन ग्रहण गर्नुहोस् र नियमित कार्यसूची अन्तर्गत जनताका समस्याहरू राख्ने, छलफल गर्ने यो काममा साथ दिनुहोस् भनेर म माननीय सदस्यहरूलाई अनुरोध गर्न चाहन्छु। महोदयसँग माननीय सदस्य उहाँले संसदको नियमित कारबाही अगाडि बढाउन आग्रह गर्नु भए पनि एमाले सांसदले नाराबाजी गर्दै अवरोध कायम राखेपछि बैठक स्थगित भएको छ। प्रतिनिधि सभाको अर्को बैठक यही साउन 26 गते शुक्रबार दिनको 1 बजे बस्नेछ। नेकपा माओवादी केन्द्रका प्रवक्ता अग्निप्रसाद सापकोटाले सुन तस्करी प्रकरणमा दोषी प्रमाणित भए पार्टीकै नेतामाथि पनि कारबाही हुने प्रश्न पार्नु भएको छ। पार्टी प्रचार विभागको जिम्मेवारी पाएपछि बुधबार पार्टी कार्यालय पेरिस डाँडामा पत्रकार सम्मेलन गर्दै सापकोटाले सुन तस्करी प्रकरणलाई निष्कर्षमा पुर्याउनको लागि प्रधानमन्त्री प्रतिबद्ध रहेको भन्दै तथ्य र प्रमाणले पुष्टि भएको पार्टीकै नेतामाथि छानबिन र कारबाही हुने प्रश्न पार्नुभयो। निर्दोष नफस्ने र दोषी कोही पनि नउम्किने गरी ठीक ढंगले अनुसन्धान गर्नका लागि सरकारले सुन तस्करी प्रकरणको छानबिन जिम्मेवारी सीआईबीलाई दिएको उहाँले बताउनुभयो। सापकोटाले सुन प्रकरण, ललिता निवास प्रकरण लगायतको अनुसन्धानलाई जनताले पनि हेरिरहेकोले तलमाथि गर्न नमिल्ने धारणा राख्नुभयो। केन्द्रीय समिति बैठकमा सबै सदस्यहरूले सुन तस्करी प्रकरणमा सरकारलाई सघाउने दृढता जनाएको उहाँको भनाइ छ। त्यस्तै प्रवक्ता सापकोटाले समाजवादी मोर्चाको गतिविधि केही सुस्त भए पनि मोर्चाको लक्ष्यका साथ अघि बढ्ने दाबी गर्नुभयो। त्यसैगरी चाहिँ हाम्रो पार्टीका वरिष्ठ उपाध्यक्ष एवं गृहमन्त्रीले पनि बार भनिराख्नु भएको छ कि चाहे अरू कुरामा होस्, ललिता आदि इत्यादिमा प्रश्न यो सुन प्रकरणमा अलिक केन्द्रित भएको हुनाले त्यसमै म भनौँ यसलाई निष्कर्षमा पुर्याउने कुरामा प्रधानमन्त्री चाहिँ एकदम प्रतिबद्ध हुनुहुन्छ।
उहाँ दृढ हुनुहुन्छ, एकदम दृढ हुनुहुन्छ। र तपाईँले सुनिराखेको एउटा वाक्य के हो भने निर्दोष नपरुन्, दोषी नहुम्क्युन् भन्ने छ। र कसरी चाहिँ यो सत्यको अन्वेषण गर्न सकिन्छ, तथ्यद्वारा सत्य पत्ता लगाउने कुरा चाहिँ के गर्दा चाहिँ ठिक हुन्छ भनेर अहिले वास्तवमा प्रधानमन्त्री कार्यालय अन्तर्गत रहेको त्यो सम्पत्ति शुद्धिकरण विभागबाट अर्थात् यो राजस्व अनुसन्धान विभागको काम चाहिँ सिआइबीलाई दियो नि त। त्यो चाहिँ ठिक ढङ्गले चाहिँ अनुसन्धान होस्। यो वास्तवमा तपाईँहरूलाई धेरै थाहा छ, यो तहमा गइसकेको छ। जनताभन्दा ठुलो त कोही पनि छैन। त्यसकारण दृढतापूर्वक यसमा अगाडि बढ्नुपर्छ। हामी सम्पूर्ण रूपले साथ दिन तयार छौँ भनेर निष्पक्ष रूपमा छानबिन होस्। चाहिँ प्रधानमन्त्रीको पनि चाहिँ कार्य व्यस्तता पनि त्यत्तिकै छ, अरू पनि चाहिँ नेताहरूको पनि समयलाई व्यवस्थापन गर्न अलिक नमिलेको हो। यो अगाडि जान्छ। यो संयुक्त लागि कुराकानी अन्तर्क्रिया छलफल गर्नका लागि हाम्रो पार्टीका उपाध्यक्ष कमरेड कृष्णबहादुर महरालाई जिम्मेवारी दिएको छ। मलाई लाग्छ यो अगाडि जान्छ र यो लाई व्यवस्थित ढङ्गले अगाडि बढिन्छ। केही त समय चाहिँ अलिकति हामीले उहाँले लगातार सदन अवरुद्ध हुँदा स्तर खस्किँदै गए पनि यसलाई सहज रूपमा अघि बढाउनको लागि सत्तापक्ष प्रतिबद्ध रहेको धारणा राख्नुभयो। राष्ट्रिय सभा सदस्य वामदेव गौतमले सुन तस्करी लगायतका प्रकरणको अनुसन्धानलाई निष्कर्षमा पुर्याउनु पर्ने बताउनु भएको छ। बुधबार बसेको राष्ट्रिय सभा बैठकमा गौतमले सुन तस्करी, नक्कली भुटानी शरणार्थी, ललिता निवास प्रकरणमा अनुसन्धान सुरु गरेर सरकारले राम्रो काम गरेको भन्दै यस्तो प्रकरणको अनुसन्धानलाई निष्कर्षमा पुर्याउनु पर्ने बताउनुभयो। गौतमले सुन तस्करी प्रकरणमा उच्चस्तरीय छानबिन समिति गठन गर्न माग गर्नुभयो। अहिले अनुसन्धानलाई नै प्रभावित पार्ने जिकिर गर्नुभयो। उच्च स्तरीय छानबिन समिति गठन गरेपछि पनि क्षेत्राधिकार र कार्यदेशको प्रश्न उठ्न सक्ने र प्रधानमन्त्रीले समेत राजीनामा गर्नुपर्ने अवस्था आउन सक्ने उहाँले बताउनुभयो। गौतमले प्रधानमन्त्रीलाई नै हटाउन खोजिएको हो भने अविश्वासको प्रस्ताव ल्याउन सुझाव समेत दिनुभयो। सकारात्मक यो छ कि यस्ता चाहिँ काण्डहरू छन् जो सरकारले नियन्त्रणमा ल्याएको छ, छानबिन गर्दैछ र यसलाई अन्त्य गर्नको निम्ति प्रयत्न गरिराखेको छ। अर्को नकारात्मक के गर्छ भनेदेखि यस्तो हुँदो रहेछ। नेपाल संसारकै तस्करहरूले खुसियाली मनाउने देश हो भन्ने यस्तो सन्देश पनि गएको छ। यस्तो अवस्थामा हामीले अत्यन्त चराखो भएर यो घटना जे घटनाहरू घटेका छन् यिनलाई तर्कयुक्त निष्कर्षमा नपुर्याइकन सुखै छैन। जुनसुकै कारणले होस् त्यो ठाउँमा पुग्नै पर्छ। त्यो ठाउँमा हामी पुर्याएरै छोड्छौँ। सरकारले भनेको छ, जनताले भनेका छन्, हामी यहाँबाट पनि भनिरहेका छौँ यो ठाउँलाई अन्तिम निष्कर्षमा पुर्याउनु पर्छ। र अहिले भएको यो सबै स्थितिलाई हेर्दाखेरि सङ्गठित अपराध हो, यो तीनवटै क्षेत्रमा सङ्गठित अपराध हो भनेर भन्ने ठाउँमा पुग्छ। त्यो नक्कली भुटानी शरणार्थी होस् अथवा ललिता निवास काण्ड होस्, चाहे अहिले भण्डाफोर भएको सुन काण्ड होस्, यो सबै सङ्गठित अपराधसित सम्बन्धित छ। यो सुन काण्ड त सिधै देखिएको छ, त्यो चीनसित सम्बन्धित छ, भारतसित सम्बन्धित छ, नेपालसित सम्बन्धित छ। अन्तिममा गएर ती ठाउँमा पुग्नै पर्छ। त्यसबाट यो ज्यादै महत्त्वपूर्ण विषय हो जसले एउटा नयाँ चाहिँ युग सुरुवात गर्न सक्छ। कतिपय मान्यजीहरूले बोल्नुभयो, प्रतिपक्षकै मान्यजीहरूलाई होला, उहाँहरूले त्यो बोल्नु भएको छ। र त्यो उच्चस्तरीय छानबिन समितिमा मैले जानेको है, किन त्यसलाई निर्माण गर्दा बित्तिकै त्यसको कार्यादेश हुन्छ, कार्यादेश क्षेत्र हुन्छ, कहाँसम्म प्रवेश गर्ने भन्ने हुन्छ। त्यहाँ प्रधानमन्त्रीसँग प्रवेश गर्छ, त्यो अर्थमन्त्रीसँग पनि प्रवेश गर्छ, गृहमन्त्रीसँग पनि प्रवेश गर्न पाउने अधिकार त्यसले माग्दछ। यसको मतलब त्यो निलम्बन गर्ने त व्यवस्था छैन हाम्रोमा। प्रधानमन्त्रीले राजीनामा गर्नुपर्छ, राजीनामा गरिसकेपछि अब अर्को प्रधानमन्त्री नियुक्त गर्ने, मनोनित गर्ने, निर्वाचित गर्ने प्रक्रिया सुरु हुन्छ, जसले यो छानबिनलाई ओझेलमा पारिदिन्छ। त्यसले कामै गर्न सक्ने स्थिति उत्पन्न हुँदैन। जब तिनै विषयहरू चाहिँ आइरहेका छन् भनेर भने यो विषय आज उठिरहेको यो विषय जो चाहिँ छानबिन भएर अगाडि बढिरहेका छ, यसलाई झन् अवरोध सिर्जना गर्ने गरी यो अगाडि जान्छ। त्यो सिधै अगाडि गए हुन्छ। यदि त्यसरी प्रधानमन्त्रीलाई हटाउने हो भनेर भनेदेखि त अविश्वास प्रस्ताव लगेर भइहाल्यो होइन। त्यो त्यहाँ लगेर जबसम्म
प्रधानमन्त्री, अर्थमन्त्री र गृहमन्त्री माथि छानबिन हुँदैन तबसम्म यो अगाडि जान सक्दैन भनेर भन्ने किसिमले कुरा उठाउने हो भने त त्यताबाट पनि उनीहरूलाई नै हटाउने कुरा भयो, यतातिरबाट पनि तिनीहरूलाई नै अहिले भर्खरै चाहिँ हटाउनु पर्ने स्थिति आयो। र मेरो विचारमा यदि प्रधानमन्त्रीलाई नै हटाउनु पर्ने स्थिति हो भने पनि यो छानबिनलाई उच्च स्तरमा लैजानुहोस्। गृहमन्त्रीले हिजो 35 दिनको समय माग्नु भएको छ, 35 दिनपछि चित्त नबुझ्ने भएपछि यसरी जाउँ भनेर भनिन्छ। यदि भएन भने छानबिन समिति, उच्च स्तरीय छानबिन समिति भन्ने आउँछ, त्यसमा यदि सहमति गर्न सकियो, पहिले नै प्रधानमन्त्रीसम्म छानबिन हुन सक्छ भन्दा बित्तिकै प्रधानमन्त्री राजीनामा दिनुपर्छ। तर त्यसबाट जोगिएर त्यो ठाउँमा नपुग्ने गरी पछि पत्ता लागेर दोषी ठहर भएपछि त छोड्नै भएन। तर अहिले भर्खरै त्यो शङ्का लाग्दा बित्तिकै प्रधानमन्त्रीसम्म पनि पुग्ने भन्दा बित्तिकै राजीनामा दिनुपर्छ। त्यो स्थिति नल्याउने गरी त्यसबेला चाहिँ बनाउनु उपयुक्त हुन्छ। उहाँले सरकारले नै छानबिनका लागि समय माग गरेकाले पर्खिनुपर्ने र त्यसपछि मात्रै उच्च स्तरीय छानबिन समिति माग गर्नुपर्ने जिकिर गर्नुभयो। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले नागरिकता सम्बन्धी नियमावली तत्काल ल्याउने बताउनु भएको छ। मिडिया एडभोकेसी ग्रुप तथा महिला कानुन र विकास मञ्चले संयुक्त रूपमा ललितपुरमा आयोजना गरेको नागरिकता ऐन सम्बन्धी छलफलमा उहाँले नियमावली आएपछि नागरिकता पाउनुपर्ने व्यक्तिलाई महिनौसम्म कुराएर राख्ने अवस्थाको अन्त हुने बताउनुभयो। उहाँले नेपाली आमाका सन्तानले सहज रूपमा नागरिकता पाउने व्यवस्था अहिलेको संविधान र ऐनले गरेको बताउनुभयो। गृह मन्त्रालयका सहसचिव तथा प्रवक्ता नारायण प्रसाद भट्टराईले नागरिकताले राज्यको दायित्व र नागरिकको अधिकार सिर्जना गर्ने जनाउँदै यसमा बायोमेट्रिकको व्यवस्था राख्ने हो भने सबै समस्या समाधान हुने धारणा राख्नुभयो। पाउनुपर्छ भन्ने कुरा चाहिँ अहिले संविधान र कानुनसँग मेल खाँदैन। त्यसकारण नियमावलीमा त्यसलाई व्यवस्था गर्न सकिन्न। अरू सबै संविधानले भनेको व्यवस्था हुन्छ हैन, किनभने खालि यसलाई सरलीकृत मात्रै गरिएको छ। अहिले पहिला निस्सा चाहिन्थ्यो, त्यसको लागि पनि अङ्ग्रेजी नागरिकतालाई नि अहिले सो घोषणा भइपुग्छ। महिलाले मेरो सन्तान हो, विदेशी बाबु हो, तर यसको नागरिकता दिन पर्यो भनेपछि नागरिकता अब सजिलै पाउँछ। यसका जटिलताहरूको बारेमा पनि, यसले पुर्याउन सक्ने असरका बारेमा पनि नेपालमा ठुलो बहस छ। तैपनि यो विषय धेरै छलफल हुँदै आएको कारणले गर्दाखेरि नेपाली आमा छ, विदेशी बाबु छ, तर नेपाली आमाको सन्तानले म नेपालमै बस्छु र मलाई नागरिकता चाहियो भन्यो भने अलि सरल ढङ्गले नागरिकता प्राप्त गर्ने अहिलेको आधार तयार भएको कारणले नाम चाहिँ दलालीहरूले चाहिँ भूमिका खेल्ने स्थिति पनि बन्यो भन्ने रिपोर्ट आएपछि हामीले क्याबिनेटमा पनि कुरा गऱ्यौँ कि म्यान पावर थप्नु पर्यो। हामीसँग गृहको म्यान पावरले मात्रै पुगेन, हाम्रो सिडिओलाई त्यहाँको चाहिँ काम नभएको अफिसको कर्मचारी त्यहाँ खटाउन सक्ने गरिदिन पर्यो जस्तो र सामान्य प्रशासन मन्त्रालयबाट त्यो गर्ने पनि हाम्रो छलफल भएको थियो। तर अहिले पछिल्लो रिपोर्ट मैले मधेसको जिल्लाहरूबाट लिँदाखेरि त्यस्तो स्थिति छैन भन्ने रिपोर्ट छ। तर अब सबैले जसले नागरिकता पाउनुपर्ने हो तिनलाई नागरिकता पाउनलाई चाहिँ महिनौँ कुर्न पर्ने स्थिति बनाउन मिल्दैन। त्यस्तो केही रहेछ भने हामी त्यसलाई हल गरिहाल्छौँ। अरू चाहिँ झेल्नुपर्ने जो स्थिति थियो त्यसलाई हल गर्ने गरी अहिलेको नागरिकता ऐन आएको छ मूलभूत रूपमा। अब त्यो समस्या रहँदैन। उहाँले सङ्घ संस्थाहरूले सडक बालबालिकाको जिम्मा लिँदा वैधानिक कागज बनाएर राख्दा धेरै सहज हुने बताउनुभयो। गृह मन्त्रालयका उपसचिव कृष्ण बहादुर कटवालले स्थानीय तहले विदेशी वा नेपाली जो भए पनि जन्म, मृत्यु र बसाइ सराईका आधारमा घटना दर्ता गरिदिनुपर्ने बताउनुभयो। उहाँले नागरिकता लिने क्रममा 3 पुस्ते पहिचान नखुलेकाहरूका लागि मन्त्रालयले बैंक तथा लोकसेवा आयोगलाई परिपत्र गर्नुपर्ने अवस्था रहेको बताउनुभयो।
मन्त्री परिषदले सिंहदरबारको संशोधित गुरु योजना स्वीकृत गरेको छ। मंगलबार बसेको मन्त्री परिषदको बैठकले मन्त्री परिषद आर्थिक तथा पूर्वाधार समितिबाट पेश भएको सिंहदरबारको संशोधित गुरु योजना स्वीकृत गर्ने निर्णय गरेको हो। त्यस्तै बैठकले मन्त्री परिषद आर्थिक तथा पूर्वाधार समितिबाट पेश भएको राष्ट्रिय साइबर सुरक्षा नीति 2080 स्वीकृत गर्ने निर्णय पनि गरेको छ। त्यस्तै बैठकले मन्त्री परिषद विधेयक समितिबाट पेश भएको बैंकिङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयक 2080 संघीय संसदमा पेश गर्न स्वीकृति दिने निर्णय गरेको सरकारका प्रवक्ता तथा सूचना तथा संचार प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभयो। मन्त्री परिषदले कर्णाली प्रदेशका मुख्यमन्त्री राजकुमार शर्मालाई स्विजरल्यान्डको जुरिचमा भदौ 15 देखि 16 गतेसम्म हुने कोअपरेसन इन फाइनेन्सिङ सोशल ह्युमनिटी PP एन्ड ग्रीन प्रोग्राम्स लगानी सहकारी विषयमा कार्यक्रममा सहभागी हुन स्वीकृति प्रदान गर्ने निर्णय गरेको छ। त्यसैगरी 5 दरका 15 करोड थान सिक्का टकमरी गर्न नेपाल राष्ट्र बैंकलाई स्वीकृति दिएको छ। मन्त्री शर्माले हेटौडा ढल्केबर इनरवा 400 केबी प्रसारण लाइन आयोजनाको सुनसरी उदयपुर सप्तरी सिराहा धनुषा महोत्तरी सर्लाही रौतहट बारा र मकवानपुर जिल्लाहरूमा प्रसारण लाइनको अधिकार क्षेत्रभित्र पर्ने जग्गा र सोभित्र रहेका संरचनाहरूको क्षतिपूर्ति निर्धारण गर्न समितिको अध्यक्ष र सदस्य तोक्ने निर्णय गरिएको पनि जानकारी दिनुभयो। भदौ 15 देखि 16 गतेसम्म आयोजना हुने कोअपरेसन इन फाइनेन्सिङ सोशल ह्युमेनिटेरियन PPP एन्ड ग्रीन प्रोग्राम लगानी सहकार्य विषयक कार्यक्रममा सहभागी हुन स्वीकृति प्रदान गर्ने भन्ने निर्णय भएको छ। र दोस्रो अर्थ मन्त्रालयको प्रस्ताव छ, जसलाई हामीले हिजो भनि पनि सकेका थियौँ। रु 5 का दरका 15 करोड थान सिक्का टकमरी गर्न नेपाल राष्ट्र बैंकलाई स्वीकृति दिने भन्ने पनि निर्णय भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको प्रस्तावमा थाइल्यान्डको ब्याङ्ककमा आगामी 2080 भदौ 5 र 6 गते आयोजना हुने हाई लेभल युरो एसिया रिजनल रिभ्यू अफ द भियना प्रोग्राम अफ एक्सन अफ द LLDCS मा सहभागी हुन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री श्री रमेश रिजालज्यूलाई स्वीकृति दिने भन्ने छ। र ऊर्जा मन्त्रालयको प्रस्तावमा सिँचाइ मन्त्रालयको प्रस्तावमा हेटौडा ढल्केबर इनरुवा 400 केबी प्रसारण लाइन आयोजनाको सुनसरी उदयपुर सप्तरी सिराहा धनुषा महोत्तरी सर्लाही रौतहट बारा र मकवानपुर जिल्लाहरूमा प्रसारण लाइनको अधिकार क्षेत्र राइट अफ वे भित्र पर्ने जग्गा र सोभित्र रहेका संरचनाहरूको क्षतिपूर्ति निर्धारण गर्न समितिको अध्यक्ष र सदस्य तोक्ने भन्ने निर्णय भएको छ। भन्ने निर्णय पनि भएको छ। कृषि मन्त्रालयको भनाइ त्यस्तो छैन र कृषि मन्त्रालयले त्यसमा एकदमै दृढतापूर्वक काम गरिरहेको र अहिले पछिल्लो समयमा आउँदाखेरि भ्याक्सिनहरू पनि उपलब्ध गराइरहेको भन्ने नै छ। र तर पनि फेरि के हो भने यहाँहरूले जे सुझाव दिनुभएको छ त्यो सुझावलाई हामीले गम्भीरतापूर्वक सरकार अनि सरकारको प्रवक्ताको हिसाबले पनि हामी कृषि मन्त्रालयमा त्यसलाई फरवार्ड गर्नेछौँ र त्यसलाई अझ बढी व्यवहारिक कसरी बनाउन सकिन्छ, अलिक बढी प्रभावकारी प्रकृतिलाई छेडखानी पनि गर्यौँ कि जस्तो पनि लाग्छ। भइराखेको खोलाको जुन आफ्नो ठाउँ हुन्छ त्यो ठाउँलाई हामीले साँगुरो बनाउने र हामीलाई जति भए पनि जग्गाले नपुग्ने घर बनाउनु पर्ने अरू गर्न पर्ने र हामी त्यो छेडखानी गर्दाखेरिमा कुनै दिन घर खोलामा गयो कि खोला घरमा गयो भने जस्तो पनि स्थिति छ। हामीले अनुगमन गर्दाखेरिमा हैन खोला हाम्रो बनाएको घरमा आयो हो कि खोला भइरहेको ठाउँमा घर बनाएको ठाउँ गएर भन्ने पनि छ। तर पनि फेरि के हो त भन्दा यो जुन जस्तो खालको एउटा समस्या भइरहेको छ त्यो समस्याको समाधान हुनुपर्छ भन्ने कुरा ठिक कुरा हो। र कपन जसरी डुबान परिरहेको छ भन्नुभएको छ र अन्त पनि काठमाडौँमा त्यस्ता ठाउँहरू छन्। हामी पहिला पनि राज्य व्यवस्था समितिमा हुँदाखेरि थुप्रै अनुगमन गर्न जाँदाखेरिमा त्यो मालपोत चाबेलको यता के अरे हाम्रो यताको चाबेल कलङ्कीको मालपोत कार्यालयदेखि ल्याएर त्यो भाग पनि डुबानमा अन्त पनि धेरै डुबान पर्ने गरेका छन्। र यसको हाम्रो अहिले सरकारले राजस्व अनुसन्धान विभागले सुन पक्रियो। सुन पक्रिसकेपछि राजस्व छलीको हदसम्म उसले अनुसन्धान पनि गर्यो र उसका सबै अनुसन्धानका डकुमेन्टलाई अहिले हाम्रो CIB मार्फत फेरि थप अनुसन्धान गरेर यसको राष्ट्रिय अन्तर्राष्ट्रिय जहाँ नेटवर्किङ छ त्यो नेटवर्किङलाई एउटा पहिचान गर्ने र त्यसका विरुद्धमा त्यसलाई एउटा त्यसको सबै जालो तोड्ने भनेरै हामी लागिराखेकै छौँ। CIB लागिरहेको सिरियसली लागेको छ र यसलाई निश्चित समय हुन्छ। सम्भवतः मलाई लाग्छ यो अब यो 60 दिनको समय दिएको थियो त्यो दिनभित्रमा पनि हैन अहिले जसरी अनुसन्धान भइरहेको छ अनुसन्धान भएन, अनुसन्धानले ठिक दिशा पक्रिन सकेन भने अर्को विकल्प सोध्न सक्ने कुरा हुन्छ। नभए सरकारले अहिले एउटा गम्भीरतापूर्वक छानबिन गर्दै फेरि अर्को आयोग बनाएर यो प्रक्रियालाई किन डाइभर्ट गर्ने, यो प्रक्रिया डाइभर्ट नगरौँ र यसलाई अनुसन्धानलाई बरु सहयोग गर्नु सबैले भन्ने सरकारको कुरा छ।
मन्त्री परिषदले अमन चौधरी अग्रवालको झुटो विवरण पेश गरी जिल्ला प्रशासन कार्यालय पर्साबाट मिति 2077-25 मा प्राप्त गरेको वंशजको आधारमा नेपाली नागरिकताको प्रमाणपत्र र सोफिया रुथ भण्डारीले झुटो विवरण पेश गरी जिल्ला प्रशासन कार्यालय कास्कीबाट 2079-426 मा वंशजको आधारमा लिएको नागरिकता रद्द गरी संलग्न व्यक्तिहरूलाई कारबाही गर्ने निर्णय पनि गरेको छ। त्यस्तै भदौ 19 र 20 मा स्विडेनमा हुने इङ्गेजिङ इन्डोनेसियन पिपुल इन इलेक्सन कार्यक्रममा सहभागी हुन प्रमुख निर्वाचन आयुक्तलाई स्वीकृति दिएको छ। नेपाली कांग्रेसका पार्टी कार्यालय सानेपामा बृहत विद्यार्थी भेला भएको छ। सानेपा अगाडि नेवी संघ निकटका विद्यार्थीहरूले नेपाली कांग्रेसको पार्टी कार्यालय सानेपा परिसरमा आन्दोलन गरेका छन्। विधान सम्मत नेपाल विद्यार्थी संघको घोषणा गरियोस् भन्दै त्रिभुवन विश्वविद्यालय धेरै विद्यार्थीहरूले 711 जना नेवी संघको केन्द्रीय समिति आउँदा पनि विद्यार्थीको हकहितका लागि समर्पितहरू नहटाएको भन्दै विरोध जनाउँदै आन्दोलन गरेका हुन्। विद्यार्थी नेताहरू योगेन्द्र रावल, अशोक विष्ट, विनोद शाही लगायतको समूह नेवी संघको समानान्तर कमिटी घोषणाका लागि सनेपा पुगेका थिए। गाडी परिचालन गरेर उनीहरूलाई पार्टी कार्यालय प्रवेशमा रोक लगाइएको छ। कमिटी विस्तारको विरोध भएपछि नेवी संघका अध्यक्ष दुर्जाङ शेर्पा समर्थक विद्यार्थीहरू सानेपा पुगेर प्रतिवादमा उत्रिएका थिए। अब आर्थिक समाचार। जलविद्युत क्षेत्रका उद्योगमा लगानीको आकर्षण बढेको छ। चालू आर्थिक वर्षको 10 महिना अर्थात् वैशाख मसान्तसम्म जलविद्युत क्षेत्रका लागि 1 खर्ब बढी लगानी प्रस्ताव आएको छ। उद्योग विभागका अनुसार यस अवधिमा जलविद्युत क्षेत्रका 39 वटा उद्योगका लागि 1 खर्ब 1 अर्ब 14 करोड 10 लाख 54 हजार रुपियाँ बराबरको लगानी प्रतिबद्धता आएको हो, जसमा ठूला उद्योग 32 वटा, मझौला उद्योग 5 वटा, साना उद्योग 1 रहेका छन्। विभागका अनुसार साउनमा जलविद्युत क्षेत्रका 6 उद्योगका लागि 30 अर्ब 8 करोड 97 लाख 25 हजार रुपियाँ लगानीको प्रस्ताव आएको छ, जसमा सुम्बडेना हाइड्रो पावरका लागि 77 करोड 64 लाख 90 हजार, तामाकोशी जलविद्युत कम्पनीका 16 अर्ब 45 करोड 98 लाख र कार्बोनेस इनर्जी फन्डका लागि 5 अर्ब 96 करोड 72 लाख रुपियाँको लगानी प्रस्ताव आएको हो। त्यस्तै सोही अवधिमा अरुण भ्याली हाइड्रो पावर डेभलपमेन्ट कम्पनीका लागि 2 अर्ब 53 करोड 26 लाख रुपियाँ, एसके इनर्जी डेभलपमेन्टका लागि 1 अर्ब 32 करोड 8 लाख र ओमेगा इनर्जी डेभलपर प्रालीका लागि 3 अर्ब 3 करोड 27 लाख रुपियाँ लगानी प्रस्ताव आएको विभागले जनाएको छ। भदौ महिनामा आएको लगानी प्रतिबद्धता मध्ये जलविद्युत क्षेत्रका लागि 11 उद्योगका लागि 25 अर्ब 16 करोड 48 लाख 82 हजार प्रस्ताव आएको छ। विभागका अनुसार खुल्ने तयारीमा रहेका यी उद्योगहरूले 18,524 जनालाई रोजगारी प्रदान गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। यस अवधिमा दर्ता भएका उद्योगमा साना उद्योग 130 वटा, मझौला उद्योग 62 वटा र ठूला उद्योग 56 वटा रहेका छन्। अब अन्तर्राष्ट्रिय समाचार। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानलाई 5 वर्षका लागि राजनीतिमा प्रतिबन्ध लगाइएको छ। पाकिस्तानको निर्वाचन आयोगका आदेश अनुसार खान आउँदो 5 वर्षसम्म चुनाव लड्न नपाउने भएका छन्। आयोगले खानलाई सम्पत्तिको गलत घोषणा गरेकोमा दोषी ठहर गर्दै अयोग्य ठहर गरेको अल जजिराले जनाएको छ। खानको निर्वाचन क्षेत्र अब खाली रहनेछ। पाकिस्तानी कानुनी अन्तर्गत दोषी व्यक्ति तोकिएको अवधिका लागि कुनै पनि सार्वजनिक पदमा उम्मेदवार हुन सक्दैन। खानमाथि प्रधानमन्त्री पदमा रहँदा प्राप्त महँगा उपहारहरू बेचेर सरकारी कोषमा जम्मा नगरेको आरोपमा अदालतले गएको शनिबार 3 वर्षका जेल सजाय तोकेको छ। खान अहिले जेलमा छन्। पाकिस्तान तहरिफ ए इन्साफ पीटीआई का नेता खान सन् 2018 मेमा प्रधानमन्त्री बनेका थिए। खान संसदले अविश्वास प्रस्ताव पारित गरेपछि सन् 2022 अप्रिल 10 मा पदमुक्त भएका थिए। खानले आफूमाथि लागेको आरोपको खण्डन गर्दै सबै आरोपहरू राजनीति प्रेरित भएको बताउँदै आएका छन्। अहिले पाकिस्तानका प्रधानमन्त्री रहनु भएको छ।
टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।